नमस्कार दर्शक प्रिन यहाँहरूलाई इन्द्रणी अनलाइन टिभीमा हार्दिक स्वागत छ हामी यति बेला प्युठानको कहाली लाग्दो ट्र्याक्टर दुर्घटनाको अपडेटमा छौँ हिजो आइतबार प्युठानको रुमालीमा भएको काहाली लाग्दो ट्र्याक्टर दुर्घटनामा सातजनाको मृत्यु भएको छ भने एकजना बाँच्न सफल भएका छन् ती मृतकहरूको शब आज रोल्पा पुर्याइएको छ खराब मौसमका बावजुद शबलाई रोल्पा पुर्याइएको हो आइतबार स्वर्गद्वारीको धरमपानीबाट भिङ्री आउँदै गरेको ट्र्याक्टर स्वर्गद्वारे नगरपालिका वडा नम्बर तिन रुमालेमा दुर्घटना भएको हो मृत्यु हुनेमा रोल्पाका रुम्तिगढी गाउँपालिका पाँच वाइजाका अन्दाजी एक्काइस वर्षीय सागर बस्नेत चौबिस वर्षीय रिमबहादुर बस्नेत उन्नाइस वर्षीय वीरेन्द्र बाँठामगर उन्नाइस वर्षीय थमन बाँठामगर गोवर्धन बुढामगर पच्चिस वर्षीय कविराम बस्नेत रहेका छन् त्यस्तै ट्र्याक्टर चालक त्रिवेणी गाउँपालिका निवासी अन्दाजी पच्चिस वर्षीय कमल कमरको पनि मृत्यु भएको प्युठान प्रहरीका सूचना अधिकृत प्रहरी निरीक्षक विष्णु पौडेलले जानकारी दिएका छन् घटनामा रुम्तीगढी गाउँपालिकाका विशाल थापा बाँच्न सफल भएका छन् चालकहरूको सब घर घर पुर्याइए पनि अविरल वर्षाका कारण सब दाह गर्न नसकिएको मृतकका आफन्तहरूले जनाएका छन्